नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित पण्डारी। दर्शकवृन्द, गृहमन्त्री रवि लामिछाने यति बेला सडकबाट पनि र सदनबाट पनि निकै दबावमा हुनुहुन्छ। एक हिसाबले भन्ने हो भने उहाँ चेपुवामा हुनुहुन्छ। सदनमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी प्रकरणको विषय उठाएर उहाँको राजीनामाको माग गरिरहेको छ भने सडकबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले मङ्गलबार भएको जनप्रदर्शनका क्रममा सरकारले व्यापक धरपकड गरेको भन्दै गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्ने बताएको छ र यो विषय सदनमा समेत उठाउने उसले भनिरहेको छ। र एक हिसाबले भन्ने हो भने सबैतिर यो विषय उठेको पनि अवस्था छ। गृहमन्त्री जसरी यति बेला त्यो दबाबमा परिरहनु भएको छ, यसलाई अन्य राजनैतिक दल जो सदनमा छैनन् तर सडकमा देखिन्छन् उनीहरूले कसरी लिइरहेका छन्, यो एउटा विषय। अनि सँगसँगै देश अब अहिलेकै यो भद्रगोल अवस्थाबाट चाहिँ अगाडि बढ्न सक्दैन, अब देशमा राजसंस्थाको आवश्यकता छ भनेर केहीले भनिरहेका छन् र त्यही भन्ने मध्येको एउटा दल राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, उसले पनि सडकमा आफ्नो कार्यक्रमलाई जारी राखेको छ र राजसंस्था हिन्दू राष्ट्र नहुने हो भनेदेखि देशको गति अधोगति हुन्छ भनेर उसले भनिरहेको छ। हामी आजको यो कार्यक्रममा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँगै स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सहायक महामन्त्री डम्बर प्रसाद सेवाकोटी। उहाँलाई म स्वागत गर्छु। स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै। मैले कुराकानी गृहमन्त्रीको प्रसङ्गबाटै अगाडि बढाउन चाहेँ। गृहमन्त्रीलाई त निकै दबाबमा पारियो होइन, उहाँलाई जो भर्खर सरकारमा जानुभएको अघिल्लोपल्ट पनि एक महिना पनि राम्रोसँग काम गर्न दिएन। अहिले यति बेला पनि उहाँ सरकारमा गइसकेपछि धेरैले भन्छन् सडकमा पनि छटपटी बढ्यो, सदनमा पनि छटपटी बढ्यो, तपाईँहरूले चाहिँ कुन रूपमा लिनुभएको छ? होइन, अब हामीले वास्तवमा भन्ने हो भने यो हामीले व्यवस्थै ठिक छैन भनेर सुरुदेखि भनेको। कारण चाहिँ के हो भने जुन मान्छेलाई ब्लेम लागो होला उहाँ निर्दोषै हुनु होला, तर उजुर परेपछि त्यसको अन्तिम किनारा नलागेसम्म मान्छे दोषी भएर अल्मल लिएर नि बस्छ, उन्मुक्ति पनि पाएको हुँदैन। यसले गर्दाखेरि उहाँका गतिविधिहरू चाहिँ नि हेर्दाखेरि उहाँलाई सहकारी प्रकरणदेखि लिएर सारा कुराहरू ब्लेम लागेको छ र उहाँले त्यसलाई पुष्टि गर्नको लागि चाहिँ गृह मन्त्रालय नै चाहिन्छ भनेर अब 79 सिट ल्याउने दल र 89 सिट ल्याउने दललाई पछाडि राखेर 32 सिट ल्याउनेका पछि त्यहाँमाथि पनि उहाँ गृहमन्त्री भएर जानुभयो र यो चाहिँ उहाँ गृहमन्त्री हुनुहुँदैन भन्ने पक्षमा त म छैन, तर कारण के छ भने ब्लेम लागिसकेपछि त्यसको निराकरण चाहिँ गर्नुपर्छ। अब उहाँ दोषी करार भने उहाँले गृह मन्त्रालयका लागि गृहमन्त्रीका लागि त्यो मरिहत्ते गर्न हुँदैन, त्यो मरिहत्ते गर्नु मरिहत्ते नै गरे हो, मरिहत्ते नै गरेको हो। त्यही चाहिन्छ, त्यही चाहिन्छ। यो एउटा बच्चाले भन्छ नि एउटा चक्लेट किनिदियो अनि मलाई त त्यो भने होइन यो पो चाहिन्छ भने जसरी उहाँलाई दुईचोटि गृहमन्त्री पहिला पनि चाहिँ नि तपाईँलाई उहाँले सामान्य कुरा निर्वाचन आयोगको टुटी भन्छु म र उहाँले गर्दाखेरि राज्यको निकै ठुलो खर्च भयो, दोहोरिएर चुनाव गर्दाखेरि त खर्च त भयो नि त, जनतालाई ट्याक्स बढ्यो। अर्को कुरा चाहिँ उहाँले अहिले जुन खालको गतिविधि गरिरहनु भएको छ फेरि एउटा कुरा त्यो, अर्को कुरा अब पञ्चायतले दमन गर्यो अर्थात् चाहिँ नि भनेर यो चाहिँ नि अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण आन्दोलन गर्न पाउने संवैधानिक व्यवस्था छ, त्यो व्यवस्था अन्तर्गत होला राजेन्द्र लिङ्गदेनहरू आफू कति कमजोरी होलान् या के होला आफ्नो ठाउँमा छ, एकछिन त्यसलाई छोडेर हेर्ने हो भने शान्तिपूर्ण आन्दोलन गर्दाखेरि बहालवाला माननीयहरू प्रतिपक्षमै अहिले बसेको देखिन्छ, उहाँहरूलाई धरपकड गर्ने, कुट्ने, पिट्ने, कम्तीमा 60 बढी त घाइते भएको छन्। माननीय चाहिँ तपाईँलाई ज्ञानेन्द्र साईको चाहिँ दौरा सुवालकै तुना सुना केही पनि छैन, पक्रेर लगेर 1 घन्टामा छोडे। यस्तो खालको दमन चाहिँ नि तपाईँको संवैधानिक व्यवस्थाको विरुद्धमा
लाग्नु भनेको यो व्यवस्था नै परिवर्तन अवस्था परिवर्तन भनेर जो आइराखेको छ तपाईँले अहिले जुन त्यो सांसदहरूले कुटाई खाएको राप्रपाका जो सांसदहरूले कुटाई खानुभयो अभिव्यक्ति स्वतन्त्रता नै एक हिसाबले हनन भयो भन्ने हिसाबले जो भन्नुभयो नि अनि त्यो त नजानु भनेको ठाउँमा जाँदाखेरि त अनि हानिहाल्छ नि पुलिसले किनकि त्यति बेला उति बेला जति बेला देशमा राजसंस्था थियो त्यति बेला पनि विभिन्न ठाउँमा निषेधित क्षेत्र घोषणा गरेको थियो निषेधित क्षेत्रमा जाँदा त उति बेला राजाको शासन हुँदाखेरि पनि त्यो लौरी मात्रै लाती मात्रै बुट मात्रै वर्षाको होइन गोली नै ठोक्या हो अहिले त त्यो अवस्था त आएको छैन नि फेरि गोली भने त के अब गोली भने त होइन तपाईँलाई पानीका फोहरादेखि लिएर अफसुल ग्यासम्म सबै काम भयो गोली पनि नआने त होइन लागेन बेग्लै कुरा हो तर यसको मतलब यसो नि राजाले जे गराए थियो त्यही गराए गर्ने भन्ने हो भने यो व्यवस्था किन होइन राजाले गरेको भन्दा त कम गरियो भनेर भन्छ कम गरियो भन्ने नै होइन किन भन्नुहुन्छ भने राजाले जुन बेला गरेको थियो यो मुलुक सिस्टममा हिँडेको थियो तर अहिले सिस्टममा छ त मुलुक आर्थिक तपाईँ मन्दी हेर्नुहोस् र अर्को कुरा तपाईँलाई एउटा कुरा भनौँ फेरि यसमा अर्को पनि एउटा कुरा छ नि यी त गृहमन्त्रीका अहिले भएका गतिविधि र ऐन कानुनको अब म सत्ता भएपछि जे गरे नि हुन्छ भन्ने घमण्ड द्वन्द अर्को कुरा दुईवटा कुरा यसमा चाहिँ नि मैले अनुमान गराएको छु अस्ति अमेरिकन सिनेटमा 6 करोड रुपियाँ चाहिँ नि नेपालमा धर्मान्तरण गर्नका लागि अनास्था फैलाउनका लागि विनियोजन गरिएको छ भनेर सिनेटमा कुरा उठाएको थियो योभन्दा एक महिना अगाडि होला अब उहाँ चाहिँ वास्तवमा भन्नुहुन्छ भने उहाँ चाहिँ अमेरिकन इसारामै आउनु भएको उहाँको चिन्हल पनि घन्टी अमेरिकाकै एउटा पार्टीको चाहिँ नि थियो त्यस भएको भएर उहाँ त्यसको पुष्टि कसरी हुन्छ भनेर भन्नुहुन्छ भने अस्ति उहाँको चाहिँ नि एकजना चाहिँ वाग्ले हुनुहुन्छ स्वर्ण वाग्ले उहाँले के भन्नुभयो भने हिन्दू र राष्ट्र संस्था मान्ने चाहिँ हाम्रो पार्टीमा काम छैन तपाईँ गइहाल्नुहोस् भनेर चाहिँ नि उहाँले भन्नुभएको थियो त्यो चाहिँ तपाईँ हामी सबैले सुनेको मिडियामै भन्नुभयो उहाँले अब हिजो चाहिँ नि त्यो दमन भनेको चाहिँ हिजो राष्ट्र संस्था र हिन्दू राज्यकै माग थियो होइन त्यसो भएर उहाँ अमेरिकनहरूको धर्मान्तरणको कुरा अनास्था फैलाउने कुरा यहाँ चाहिँ नि तपाईँलाई के छ भने यो धर्म अहिले चाहिँ तपाईँ क्रिस्चियन अगाडि बढाउनका लागि जुन खालको धर्मान्तरणको डढेलो लागेको छ त्यसलाई चाहिँ पुष्टि हुने गरी हिन्दूवादीहरूलाई लठीचार्ज गर्ने कुट्नेदेखि लिएर सारा काम भयो फेरि हिन्दूले राप्रपा नेपाल अर्थात् राप्रपाले यो आन्दोलन हिजो गएर सट्ट गराएको कुरा होइन सिडो कार्यालयमा हामी आन्दोलन गर्दैछौँ शान्तिपूर्ण आन्दोलन हुन्छ हाम्रो चाहिँ नै गोली गठानी हुँदैन हामीसँग लट्ठी पनि हुँदैन त्यस कारण हामी शान्तिपूर्ण अभिव्यक्ति स्वतन्त्रता दिने गरिकन हामीलाई शान्ति ठाउँ उपलब्ध गराइदेऊ भनिसकेपछि अब जहाँ पनि तपाईँको ऊ गर्ने निषेध क्षेत्र घोषणा गर्ने भने आन्दोलन गर्ने चाहिँ कहाँ त संसारमा त प्रजातान्त्रिक मुलुकमा त एउटा तोक्या हुन्छ नि जस्तो भारतमै छ तर त्यो सिंहदरबारमा त्यही माइती घरमा नै जानुपर्ने त्यो भन्दा उहाँले तोकेका त्यो हो त तपाईँलाई व्यक्तिगत किन गरे भनेर भन्नु व्यक्तिगत सम्पत्ति सुन्नु न व्यक्तिगत सम्पत्ति सिद्ध्याएर अधिग्रहण गरेर आन्दोलन गर्नलाई त्यहाँ तोकिदिए जस्तो 46 सालको जनआन्दोलनमा रत्न पार्न टुँडी खेल्थ्यो नि भाषण गर्ने टुँडी खेलमै चाहिँ तिमीहरू गर भन्दै भए सकिन्थ्यो नि कुरा टुँडी खेल पनि बन्द गरेर राखेको छ पहिला त अरूलाई बेचेको थियो अहिले चाहिँ बालेन आएर त्यहाँ चाहिँ नि सफा गरेर राखेको छ अब त्यो आन्दोलन गर्ने अभिव्यक्ति स्वतन्त्रता दिने सबै ठाउँमा विभिन्न ठाउँ विदेशहरूमा पनि तोकेको हुन्छ नि त्यो ठाउँ तोक्दिन जस्तो माइतीघर तोक्यो माइतीघरमा निषेधित आज्ञा जारी गरिदियो भने अब गर्ने चाहिँ कहाँ त भनेपछि अब संविधानमा भएको व्यवस्था अनुरूप काम भयो त संविधानको उल्लङ्घन भएन 17,000 मान्छे मर्ने मराउने काम र 10 लाख मान्छे विस्थापित गर्ने काम गरेर हामीले ल्याएको संविधान भनिन्छ अनि फेरि चाहिँ नि के भन्छ यो संविधान सभाबाट आएको चाहिँ नि 2/3 चाहिँ नि बहुमतले जितेको संविधान भनिन्छ अनि संविधान त शान्तिपूर्ण आन्दोलन गर्दा चाहिँ लट्ठी खानुपर्ने यो राप्रपाले मात्रै अस्ति राप्रपा नेपालले नि लट्ठी खायो तपाईँहरूले नि हामीलाई पनि गरेको थियो त्यसो भएको भएर हामीले चाहिँ त्यसलाई अलिकति के भने हाम्रो व्यवस्थित आन्दोलन थियो र हामीले लट्ठी चाहिँ नि अलिअलि गर्न खोजे पनि भनेर मतलब आदेश छैन भनेर पुलिसहरूले अलि समयमै अप्नाएका हुन् तर अब हिजो चाहिँ अब त्यो बेला गृहमन्त्री अर्को हुनुहुन्थ्यो अलि राजनीतिकै नै मान्छे अब अहिले चाहिँ अराजनीतिकै मान्छे भन्छु म रवि लामिछाने अराजनीतिकै नै हो किन अराजनीतिक राजनीतिकै नै होइन किनभने उहाँ हिजो चाहिँ नि अमेरिका बस्नु भएको छ राजनीतिकै मान्छे भए विलम्ब लागेपछि तपाईँ मान्नुहोस् न तपाईँलाई के छ भने यो विजय गच्छेदार
जसको सांसद निलम्बन भयो पहिला, अब निलम्बन भएपछि उहाँ सदनमा जानु भएन नि, भने मतलब आफ्नो चाहिँ नि लागेको ब्लेम चाहिँ नि पुष्टि न चाहिँ त्यसलाई अन्त्य नभएसम्म अर्थात् छानबिन नभएसम्म लाई त छानबिन गर्न सहयोग गर्ने हो नि आफूलाई लागिसकेपछि त, अनि त्यहीँ गएर लठी हान्ने त त्यो त राम्रो कुरा भएन। त्यसले गर्दाखेरि त्यो मात्रै होइन, अहिले राप्रपाको मात्रै मैले कुरा गरिराखेको छैन। तपाईँले अहिले जे भन्नुभयो नि रवि लामिछाने अराजनैतिक मान्छे भनेर, तपाईँ के आधारमा चाहिँ रवि लामिछानेलाई अराजनैतिक भनेर यति यो कडा खालको टिप्पणी गरिरहनुभयो? भनेको कुरा एउटा, उहाँलाई ब्लेम लागेको त्यो ब्लेमको चाहिँ नि पुष्टि अर्थात् चाहिँ त्यसलाई निराकरण नगरी चाहिँ कानुन तह चाहिँ त्यसलाई आफूले चाहिँ ऊ नलिकन भने मतलब गृहमन्त्री नै दाग्नु एउटा, त्यो अराजनीति भयो। अर्को कुरा, उहाँको पार्टीमा चाहिँ कुनै पनि बहुदलमा त बहुविचार हुन्छ नि, निर्णय पो बहुमतको हुन्छ, त विचार त आफ्नो राख्न पाइयो नि। जस्तो मान्नुहोस् न, एमालेमा, माओवादीमा, काङ्ग्रेसमा चाहिँ तपाईँलाई के अरे क्रिस्चियन नभएका हिन्दू नभएका हुन् त, हिन्दू पनि छन्, राजावादी पनि छन्, क्रिस्चियन पनि छन् नि त, त निर्णय पो बहुमतको हुन्छ त। त उहाँ कहाँ चाहिँ नि त्यो विचार बोक्ने चाहिँ पार्टीमै बस्न पाउँदैन भनेर अस्ति अभिव्यक्ति दिए हो कि, त्यो त हो नि। त्यस कारण त्यस्तो खालको अराजनीति कुरा एउटा पक्ष भयो। अर्को कुरा, उहाँका चाहिँ नि गतिविधिहरू चाहिँ नि जुन खालको छ, आफू चाहिँ चोखो अरू चाहिँ जुठा, त्यसो भएर त्यो चाहिँ उहाँको कमजोरी हो। अब यो कमजोरी उहाँलाई मात्रै म दोष दिन्न, किनभने यो व्यवस्थाकै कमजोरी हो। तपाईँ संविधानमा चाहिँ अभिव्यक्ति स्वतन्त्रता भन्ने, तपाईँले अहिले भने जस्तै कमजोरी धेरैका छन्, धेरै भन्दा नि लगभग सबैका जस्तो छ, होइन सबैको जस्तो छ, विभिन्न आरोपमा नमुछिएका सांसदहरू संसदमा खोज्ने हो भनेदेखि त्यो भन्छन् नि शिला खोजे जस्तो, त्यसरी खोज्नुपर्छ, कोही न कोहीलाई केही न केहीको आरोप लागेकै छ। अब सबैमाथि त्यसै गरी नै छानबिन समिति बनाएर अगाडि बढ्ने हो भनेदेखि त कोही पनि बाँकी रहँदैन, त्यो कुरा त हो कि, तर यसको मतलब यो होइन नि त, सबै चोर छन् भनेर जम्मै अरूले सध्याले पनि चोर्नुपर्छ भन्ने होइन नि। जस्तो मान्नुहोस् न, भ्रष्टाचारको आरोप लागेको छ, तर हिजो पञ्चायतदेखि आजसम्म सत्तामा बस्दाखेरि कमल थापाले किन भ्रष्टाचारको आरोप लाउनु सक्दैन त, सरकारमा गयो भन्छन्, अनि मान्ने जितेपछि सरकारमा नगएर सदनमा हल्ला नगरेर के गर्ने त, जनताको कुरा त त्यही राख्ने हो नि, अनि त्यो चाहिँ गल्ती भयो। तर भ्रष्टाचार गर भनेर आरोप लाउनु त सकेको छैन, नगर्दा त लाग्दो रहेछ नि, गरेरै लाग्ने रहेछ नि। जस्तो मान्नुहोस् अहिले केपी ओलीकै कुरा गर्नुहुन्छ भने गिरिबन्धु टी स्टेटको कुरा आइराखेकै छ, विष्णु पौडेलकै कुरा गर्नुहुन्छ भने, माधव नेपालकै कुरा गर्नुहुन्छ भने, बालुवाटार घटनाको कुरा आइराखेकै छ, बाबुराम भट्टराईकै कुरा गर्नुहुन्छ भने, बाबुराम भट्टराईको पनि बालुवाटारदेखि लिएर सारा चाहिँ त्यो उसको कुरा आइराखेकै छ। अब तपाईँ भन्नुहोस् चाहिँ अब माओवादीको अलिक यिनीहरू क्रान्तिबाट आएको अलिक चोखा छन् कि भन्नुहुन्छ भने, तपाईँलाई क्यान्टनमेन्टको कुरा नै आइराखेको छ, अहिले सुनकाण्डको कुरा पनि आएर मान्छे पक्रेकै छ त। अब उपराष्ट्रपतिकै कुरा गर्नुहुन्छ भने, राजा किन चाहिन्छ भने भन्दा, हामीले ल्याएको सिस्टमले चाहिँ नि तपाईँ भ्रष्टाचार गर्ने, सुन तस्करी गर्ने भन्दा कामै रहन्छ। तब उपराष्ट्रपतिको छोरो चाहिँ तपाईँलाई चाहिँ नि के भने, अब सभामुखको छोरो, उपसभामुखको छोरो लगायतको चाहिँ नि अहिले देखियो नि त कुरा, त्यसो भएर यो सिस्टम नै गलत हो भन्ने कुरा दिन दगाडै तपाईँ चाहिने उहाँ पुलिस र चाहिने के अरे भर्सा र कर्मचारीको बिचको हातहालको कुरा जुवारी छ नि त। त्यस कारण यसलाई यस्ता विकृति विसङ्गतिले मुलुक अगाडि बढ्दैन, जनताले शान्ति पनि पाउँदैनन् भन्ने कुरा हो। तपाईँलाई म एउटा अर्को कुरा नि खुलासा गर्छु, यो सिस्टमका कारणले नेपालमा हिजो अस्ति मैले एउटा नेटवर्क सुनेको थिएँ, ट्याक्स तिर्न जाँदाखेरि लाइन बस्नुपर्ने भएपछि यस्तो देशमा बसिन्छ त भनेर एकजना डाक्टरले भन्नुभयो। अब अहिले विराटनगरमा मैले सुनेको 71,000 मान्छेले चाहिँ नेपालको नागरिकता त्यागेर विदेशमा गयो अरे, त्यो वातावरण किन बन्यो त? विदेशमा चाहिँ जान पाउने, 24 घन्टा भाँडा माझेर पनि बस्न तयार हुने, ट्याक्स तिर्न पनि तयार हुने, 24 घन्टामा 18 घन्टा खट्न पनि तयार हुने, तर नेपालमा बसेर आफ्नो खेती चाहिँ नि गर्न नगर्ने, अनि उद्योग धन्दाहरू चाहिँ सबै बिक्री वितरण गर्ने, अनि तपाईँलाई चाहिँ नेपालमा भएको सामान दुध भए घोप्ट्याउनु पर्ने, दुधको पेमेन्ट नपाउने, अनि इन्डियन दुधहरू चाहिँ ल्याएर चाहिँ यहाँ विषादी चाहिँ प्रचार प्रसार गर्ने, यस्तो खालको सिस्टम भने चाहिँ कम्फर्टेबल सरकार चाहिँ अहिले प्रचण्डको छ भनेर भारतले, कसैको होइन, उनीहरूको ठिक छ, छिमेकीको सुरक्षाको चिन्ता राख्नु, चासो राख्नु, त्यसलाई चाहिँ गर्नु एउटा पाटो भयो, त्यो जो सरकार आए पनि गर्नुपर्छ, त्यो चाहिँ नैतिक कुरा भयो। अर्को कुरा चाहिँ तपाईँलाई के छ, अर्काको देशलाई कम्फर्टेबल हुने गरिकन हाम्रा सिमाना मिचिनेदेखि लिएर सारा हाम्रा नागरिक कुटिनेदेखि लिएर जम्मै कुरा भएको छ, तर कारवाही छैन।
शान्तिपूर्ण आन्दोलन गऱ्यौँ, लठ्ठीचार्ज गराएको छ। हिजो त तपाईँलाई चाहिने सिंहदरबार फोर्न त गएका होइन नि, उनीहरूले तोकेका ठाउँमा आन्दोलन गरेका हुन्। पुलिसले चाहिने तोकेको ठाउँभन्दा तपाईँ 1 किलोमिटर परै चाहिने बार तोडेपछि तोकेर निषेधित क्षेत्र नभएको ठाउँमा आन्दोलन गर्न पाउँ भनेर निवेदन दिएको ठाउँमा त स्वीकृति गरेर हुन्छ भनिसकेपछि त जान पाउनु पऱ्यो नि। त्यो कारणले नै गरायो हो यो यो खालको गतिविधि राम्रो पक्ष होइन। हुन त अब उहाँहरूले गतिलो गर्नुभएको छ, उहाँहरूले योजना अर्का योजना बोक्नु भएको छ र मैले चाहिँ तपाईँको बोकेको हुँ भनेर नपाएको पगरी बाँध्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ। कस्तो अर्काको अर्का पगरी भने यो त कमल थापाको योजना हो नि, तपाईँ आइराखेकै छ, उनले चाहिँ 62-63 गरेको हो नि त। उहाँहरूले राजेन्द्र लिङ्गदेनहरूले बोकेको जुन एजेन्डा छ त्यो कमल थापाको एजेन्डा हो। त्यो त राजेन्द्र लिङ्गदेन, सुन्नु न, राजेन्द्र लिङ्गदेन पनि राप्रपामा हुनुहुन्थ्यो, कमल थापा पनि राप्रपामा हुनुहुन्थ्यो। अब यसले बोक्या कि उसले बोक्या भन्ने नै हुँदैन, एउटै पार्टीका मान्छेले बोक्या एजेन्डालाई। त त्यो हो कि, तर उहाँहरूको भनाइ के छ भने हामीले बोकेको हौँ, हामीले यो सिर्जना गरेको हौँ भन्नुहुन्छ नि उहाँहरू। बोकेको कुरामा त हाम्रो आपत्ति होइन, एउटाले बोकेको कुरा सही रहेछ, सबैले बोक्ने भए, अहिले अभियन्ताहरूले पनि बोकेका छन्, अरू पार्टीमा पनि त्यसको विषयमा कुरा उठाएको छ, यो त राम्रो पक्ष हो। तर उहाँहरू हामीले नै गरे भन्नुहुन्छ, जहाँ कि यो एजेन्डा उठ्दाखेरि 10 वर्ष गणतन्त्रमा भोट हाल्नु भएको छ, त्यो तपाईँ मिडियाका मान्छे सबैले देखेकै कुरा हो नि। हिजो कमल थापा 25 जनाले के अरे त्यो संशोधन नियमावली चाहिँको धारा 42 आकर्षण गरेर 25 जना उभिएर विपक्षमा भोट हाल्दा उहाँहरूले त गणतन्त्रमा भोट हाल्नु भएकै हो नि। अनि अहिले चाहिँ कमल थापा चाहिँ तपाईँको चाहिँ गैर हिन्दूवादी, अनि उहाँहरू चाहिँ हिन्दूवादी भन्ने हुन्छ। त्यो त उहाँहरूलाई त्यो आरोप लगाइरहँदा कमल थापाले पनि त गणतन्त्रवादीको सूर्य चिन्ह लिएर चुनावमा उठेकै हो, जित्न सक्नु भएन, जितेको भए त उहाँले पनि हाल्ने भनेको त त्यो भोट त त्यही नै हो, छाप हान्ने त त्यही नै हो। गठबन्धनको कुरा भयो, त्यो विचार व्यवस्था संविधानको कुरा र गठबन्धनको कुरा त अहिले चाहिँ माओवादीहरूको अहिले गठबन्धन टुट्यो, एमाले टुटाइदियो, नत्र भने पाञ्जाले गठबन्धन भएर चुनाव जितेकै हुन् नि। त्यसको मतलब चाहिँ गठबन्धन गर्नु एउटा पाटो भयो, संविधानमा चाहिँ सहमति जनाउनु या असहमति जनाउनु एउटा पाटो भयो, संविधानलाई उपयोग गरेर हामी चाहिँ नि हाम्रो एजेन्डा स्थापित गर्छौँ भनेरै आएपछि त तपाईँलाई चुनावमा जानु, चिन्हल कुन लियो अर्थात् के गर्यो भन्ने कुराको अर्थ राख्दैन नि, मेन कुरा त त्यो हो नि त। अब चाहिँ तपाईँहरू नि जो राज संस्थापक सदरहरूको कुरा गर्ने हो भनेदेखि फलानाले यो कारणले कुटाइ खायो होला, ढिस्कानाले सडकमा यो कारणले कुटाइ खायो होला, त्यसको चाहिँ आन्दोलन अव्यवस्थित भयो, हाम्रो चाहिँ व्यवस्थित भएको थियो या यो त्यो भनेर भन्ने भन्दै गर्दाखेरि तपाईँहरू जसरी राज संस्थापक्षहरू विभक्त देखिनुहुन्छ नि, गणतन्त्रवादीहरू चाहिँ गणतन्त्र जोगाउनका लागि, यो व्यवस्था जोगाउनका लागि, यो सङ्घीयता धर्मनिरपेक्षता जोगाउनका लागि उनीहरू चाहिँ एक ढिक्का छन्, अरू विविध विषयमा उनीहरूका मनमुटाव होलान् होइन, विमतिहरू होलान्, तर गणतन्त्र जोगाउने मामलामा उनीहरू एक छन्, धर्मनिरपेक्षता जोगाउने मामलामा एक छन्। तपाईँहरू चाहिँ यो किन एक हुन सक्नुहुन्न? दुईवटा कुरा, ताकि यो हाम्रो एजेन्डा फलानाले त बोक्या होला नि, त्यो के चाहिँ ठुलो र भनेर यसरी आत्मरति गर्नुहुन्छ। एक हुनुभएको होइन, देश लुट्ने कुरा नि एक हुनुभएको छ, भ्रष्टाचार गर्ने कुरा नि एक हुनुभएको छ, किनभने कुनै पनि दलको अहिले संसदमा जाने दलहरू राप्रपा बाहेक अरू कुनै पनि दलले भ्रष्टाचार नगरेको मलाई एकजनाको प्रमाण दिनुहोस्। त्यसो भए भएर त्यो कुरा हो एउटा पाटो। अर्को कुरा, राजावादीको तपाईँले भनेको कुरा सही हो, त्यो कमजोरी भनेको यही हो, किनभने इगो तपाईँलाई जन्मिँदै दुइटा जन्मिए, मैले पहिला पनि भनेको थिएँ, अब त्यसमा पनि अहिले इगो छ। हामीले बारम्बार भनेको छौँ, हाम्रो कमिटी पनि गठन भएको छ, छलफल पनि भएको छ, सके मिल्नुहोस्, नभएदेखि कम्तीमा आन्दोलनमा कार्यरत एकता गर्नुहोस्। राप्रपा मात्रै होइन, सबै राजावादीहरू चाहिँ र यो अभियन्तावादीहरू चाहिँ एक भएर आन्दोलनमा जाने हो भने तपाईँलाई एउटा अर्को नि म महत्त्वपूर्ण भनिदिन्छु। जस्तो 46 सालमा तपाईँको 7 दल एकातिर त्यहाँनिर राजा अर्थात् यो राप्रपा भनिने दलहरू एकातिर भएर त्रिपक्षीय सम्झौता भएको, र अहिले जसले जेसुकै भने पनि यहाँ कम्युनिस्टको एउटा दल, काङ्ग्रेसको एउटा दल, राप्रपाको एउटा दल, यो चाहिँ तपाईँलाई अहिले जनताले नोटिस गरेको पनि र चाहिँ के छ भन्दाखेरि अब राप्रपा फुटे पनि जुटे पनि त्यसलाई एउटैमा हामीले गणना गराएको हुन्छौँ। किन भन्दाखेरि त्यो जुन 46 सालको जुन आन्दोलनको समाजवादीको दल हो, यी 3 दल चाहिँ नि मात्रै यो नेपालमा हो। अहिले 12 बजे समाजवादीबाट को आयो को आएन, कसले के व्यवस्था ल्यायो, कसले कहाँ लुट्यो, कसले लुटेन, त्यो कुरातिर भन्दा पनि महत्त्वपूर्ण कुरा यो हो।
र यसैको परिणाममा टेकेर 62-63 को आन्दोलनमा गणतन्त्र आएको पनि हो, त्यो बेलासम्म नभएर संस्थै थियो। र अर्को कुरा, तपाईँलाई पानीको फोहरा हाल्ने भने मैले गलत भनिसकेँ, चाहे राप्रपालाई होस् चाहे अरू कुनै एमाले काङ्ग्रेसकै पनि आन्दोलनमा कतिपय ठाउँमा दमन भएको छ, त्यो राम्रो पछि होइन। किनभने संविधानमा तपाईँ आवृत्ति स्वतन्त्रता दिन पाउने नै भन्नुहुन्छ, पत्रकारलाई चाहिँ तपाईँलाई के छ भने चौथो अङ्गको रूपमा भन्नुभएको छ, पत्रकारले चाहिँ अभिव्यक्ति स्वतन्त्रता दिँदा इन्टरभ्यू लिँदा चाहिँ पत्रकारलाई चाहिँ स्पष्टीकरण सोध्ने कारवाही गर्ने भन्ने, आफ्नो पक्षमा लेखेन भने पत्रकारलाई गाली गर्ने, शान्तिपूर्ण आन्दोलन गर्दा लठीचार्ज गर्ने, पानीको फोहरा हाल्ने, समातेर लगाएर थुन्ने, अनि यो संविधान उल्लङ्घन चाहिँ तपाईँ राजावादीले गरे कि अर्थात् हिन्दू राज्यवादीले गरे कि गणतन्त्रवादीले गरे भन्ने कुराको क्वेसन चाहिँ जन्मिँदैन। पूर्व राजा ज्ञानेन्द्र शाहले यो एउटा नयाँ समझदारी गरौँ भनेर उहाँले त्यो एउटा प्रस्ताव जुम्लाबाट गर्नुभयो। हुन त त्योभन्दा अगाडि पनि उहाँले धेरैपल्ट भनिरहनु भएको छ, होइन, तपाईँको पार्टीका नेताहरू राप्रपाका नेताहरूले पनि भनिराख्नु भएको छ। खासैले गणतन्त्र पक्षधरहरूलाई, यो व्यवस्था पक्षधरहरूलाई नै तपाईँहरूको जुन प्रस्ताव तपाईँहरूले राखिरहनु भएको छ, उहाँहरूले त्यो मान्ने त कुरा छोडिदिनुहोस्, यो प्रस्तावहरू यो औचित्यहीन प्रस्ताव यस्ता कुरै नगर्नुहोस् भनेर उहाँहरूले जो भनिराख्नु भएको हुन्छ, होइन, अब नि तपाईँहरू के गर्नुहुन्छ? यी प्रस्तावलाई यसो गरौँ उसो गरौँ भनेर भन्नुहुन्छ, या एक दिन वर्ष दिनमा बल्ल बल्ल एक दिन यसो आन्दोलन, दुई दिन यसो आन्दोलन गर्नुहुन्छ, प्रहरीले डाङ्गडुङ्ग पारिसकेपछि त्यसपछि कुलेलाम ठोक्नुहुन्छ, तपाईँहरू कसरी राजसंस्था फर्काउनुहुन्छ, के गर्नुहुन्छ भन्नुहोस् त? एउटा यसमा दुईवटा पाटो छन्। एउटा कुरो चाहिँ आन्दोलन हाम्रो निरन्तर हुन्छ, नमिलिकन गयो भने तपाईँको औचित्य हुँदैन। मैले अस्ति पनि भनेको थिएँ, 17 वर्षको आन्दोलन गरेँ, एक्लै एक्लै गर्दाखेरि 17 सिन्कानी भाँचियो छैन, अहिले पनि एक्लै एक्लै गरेँ हुने त्यही हो। अर्को कुरा, तपाईँलाई सियालको अगाडि मासु पैँचो दिए फिर्ता लिए भनेर, अर्थात् सिंहको अगाडि चाहिँ नि माग राखेर बाख्रो राखिदिएर अनि माग राखेर मेरो बाख्रो फिर्ता गर भनेर भन्नु जस्तो हो, अहिले जुनसुकै दलले चाहिँ नि सरकारसँग माग राखेर यो एजेन्डा पुरा गर भन्नु उस्तै हो, किनभने गर्दै सिंहले बाह्र फिर्ता गर्छ गर्दैन, त्यसो भएर उनीहरूले चाहिँ नि फेरि खाइराखेको, घुमिराखेको, भ्रष्टाचार गरिराखेको, कारवाही गर्ने कोही छैन, आफूभन्दा माथि कोही छैन, राष्ट्रपतिले चाहिँ नि मालपोतको पिउन बनाएको छ, छाप लाउने मात्रै काम छ, त्यसो भएर यो चाहिँ कुरा के भने उनीहरूले यो माग सुन्नै गर्दैनन्। सुन्नै गराउने भनेको आन्दोलनबाटै हो, हिजो पञ्चायत ढालेर आन्दोलनबाटै उनीहरूले गणतन्त्र ल्याएका हुन्, र आज चाहिँ नि तपाईँ यही संविधानको परिधिभित्र बसेर वा चाहिँ नि संविधान संशोधन गरेर या चाहिँ नि व्यवस्था परिवर्तन गरेर त्यो जुनसुकै कुराले गरेर भए पनि हाम्रा एजेन्डा अब मिलेर जाने हो। नेल्सन मण्डेलाको मैले अस्ति नै उपमा दिएको थिएँ, मिलाएर जाने हो नि पार्लियामेन्टले नियुक्त गर्ने राजा चाहिने र अधिकार सम्पन्न चाहिने के अरे जनताबाट निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गराएर यही संविधान संशोधन गरेर संहिता खारिद गरेर दुई तहको सरकार स्ट्रङ सरकार बनाएर जान सक्ने एउटा पाटो यो संविधान गणतन्त्रकै पक्षमा पनि त्यो काम हुनसक्छ। उहाँहरूले चाहँदा शान्तिपूर्ण ढङ्गले मुलुकलाई अगाडि बढाउँ। हिजो चाहिँ हामीले चाहिँ यहाँबाट चामल पठाएको दक्षिण कोरिया अहिले हाम्रा मान्छेहरू लगेर त्यहाँ जागिर दिने भएको छ, त्यत्रो डेभलप भएको छ, त्यो किन भयो भन्दाखेरि मजदुर सङ्गठन खारिद गरेर त्यहाँ मजदुर सङ्गठन खारिद गरिदेऊ अनि उपभोक्ता समिति खारिद गरिदेऊ, हामी डेभलप गर्छौँ, हामी आएर उद्योग धन्दा चलाउँछौँ अमेरिकनहरूले भने, अब दक्षिण कोरियाले त्यो गरिदियो, अहिले डेभलप भयो, संसारको धनी भयो। त्यहाँदेखि ती कुराहरूलाई पोलिसी बनाउनका निमित्त कसैलाई परास्त गरेर अर्थात् अर्कोलाई हामी चाहिँ म्यानेज गर्छौँ भनेर गयो भने चाहे राप्रपावालाहरू हुन्, चाहे गणतन्त्रवादीहरू हुन्, चाहे काङ्ग्रेस हुन्, चाहे एमाले हुन्, कसैले पनि तपाईँ गन्तव्यमा पुग्न सक्दैन, द्वन्द्वको अन्त्य पनि हुन सक्दैन। मैले यो अगाडि नै भनेको छु, नेपालमा अब द्वन्द्व थ्याक्न सक्दैन, द्वन्द्वको अन्त्य हुनुपर्छ, द्वन्द्वको अन्त्य हुनका निमित्त सबैलाई समेटेर लिएर जानुपर्छ। अधिकार कसले कति पाउने भन्ने भन्दा नि मुलुकले विकास पाउनु पऱ्यो, जनताले निकास पाउनु पऱ्यो, देशले निकास पाउनु पऱ्यो, जनताले राहत पाउनु पऱ्यो, रोजगारी पाउनु पऱ्यो, किसानहरूले कृषिको चाहिँ के अरे गर्न पाउनु पऱ्यो, उत्पादन भएको सामान चाहिँ बिक्री हुन पाउनु पऱ्यो, यी सारा कुराहरू चाहिँ नि मिलाएर लिएर जाने र लोप पापमा नफस्ने, आखिर मरेर त जानै हो भोलि। मान्छे नेताहरू 70-80 वर्ष पुग्न लागेका छन्, कोही 85 वर्षका छन्, कोही 65 वर्षका छन्, कोही 70 वर्षका छन्, अब बाँच्ने भने 10-12 वर्ष हो। कमाएर पनि के हुन्छ, संसारले कमाए
तर कमाए पनि अर्का नाम राखेपछि मरेपछि फिर्ता दिने अर्कैले खाने हो नेपालमा त्यो हुन सकिदैन भन्ने कुरा छैन त्यसले यसलाई भन्दा हामीले मरेर जाने हो किन बेकारमा चाहिँ कसैसँग दुश्मनी गर्ने सबैलाई मिलाएर लैजाउँ मुलुक चलाएर लैजाउँ र अन्य मुलुकको प्रतिस्पर्धामा हाम्रो भौगोलिक अवस्था पनि राम्रै छ त्यसो भएर लिएर जाउँ भनेर भन्ने हो भने हिजोको जस्तो लठेचात गर्ने होइन मिलाएर लिएर जाने संविधान बाधक हो भने संविधान बाधक भएको पूर्व राजाको प्रस्ताव प्रचण्डले ओलीले देउबाहरूले मान्नुपर्छ होइन मान्नुपर्छ भन्दा पनि मिलाएर लाने हो मान्नुपर्छ त अब कसले के प्रस्ताव राख्छ कसले मान्छ मान्दैन त्यो एउटा पाटो भयो राजा होइन नि प्रचण्ड र चाहिँ केपी ओली शेरबहादुर देउबा चाहिँ 9 वर्ष अगाडि चाहिँ विघटन गरेको सांसद चाहिँ नि उनीहरूले भने भएर सर्लक्क चाहिँ नि बिउताइदिए नि राजाले त्यो त यी त गर्दैन त्यो कुरा त राजाले खोजे त्यही हो त्यसो अगर मैले अग्निसिंहको अगाडि बाह्रो भने कारणै त्यही हो त्यहाँदेखि त्यो कुरा भन्दा पनि अहिलेको आवश्यकता भनेको राजसंस्थाको आवश्यकता किन हो भन्दा उपराष्ट्रपति राष्ट्रपतिको अहिले जुन खालको गतिविधि भ्रष्टाचार परिवारवाद देखियो नि त्यसले गर्दाखेरि यो चाहिँ रोक्नुपर्छ र अन्तर्राष्ट्रिय एउटा चाहिँ हाम्रो परराष्ट्रको सन्तुलन मिलाउनका लागि पनि राजसंस्था चाहिन्छ तर अधिकार बिनाको अब यसलाई परिवारवाद भन्ने अनि राजसंस्था त झन् महापरिवारवाद हैन वंश परिवार त राजसंस्थाले गरेको देखिँदैन नि त देखे त अहिले नागरिक भएर चाहिँ हिँड्दाखेरि कारवाही गरे भयो नि त देश निकाल्न गरे भयो नि त राजालाई राजालाई थुने भयो नि त गल्ती छ भने छैन भने अनगल प्रचार गरेर चाहिँ तपाईँलाई दुनियाँ लगाएर गर्न पाइन्छ त्यो दरबार अहिलेका गृहमन्त्री अहिलेको सरकार चलाइरहेकाहरूलाई तपाईँको चुनौती पनि भयो होइन होइन गृहमन्त्रीलाई त त्यसै पनि चुनौती हो काङ्ग्रेस प्रतिपक्षले नै राजीनामा मागिरहेको छ त्यो म स्वाभाविक सक्ने हो भनेदेखि पूर्व राजालाई थुनेर देखाउनु थुनेर देखाउनुहोस् उति पुग्छ भने थुनेर देखाउनुहोस् होइन स्वच्छ हो भने मुलुकका लागि अगाडि बढाउन र द्वन्द्वको अन्त्य गर्न चाहिँ नि स्थान दिएर लिएर जानुहोस् राजावादीलाई राजसंस्था पक्षधरलाई सडकमा लाठी बजार्ने होइन पानीका फोहरा छोड्ने होइन सक्ने हो भनेदेखि राजालाई नै स्थान देऊ राजावादीलाई चुनाव लडेर आऊ प्रतिस्पर्धा भन चुनाव लड्न गएकै छन् जान्छन् हारे जनताले पत्याएनन् भनेर आउँछन् फेरि अर्कोचोटि पत्याउने गरी जान्छन् त्यसमा केही आपत्तिको कुरा छैन तर 240 वर्षको इतिहास जसले जोडेर चाहिँ सिङ्गो नेपाल बनायो त्यसलाई बाहिर राखेर अनगल प्रचार गराएर गाली गरेर अनि त्यसका अनुयायीहरूलाई चाहिँ नि पानीका फोहराले लठी हानेर चाहिँ यो मुलुक अशान्तिपूर्ण जुन खालको गिरिजाप्रसाद कोइराला र के भन्छ प्रचण्डले जो सम्झौता गराएका थिए शान्ति सम्झौता त्यो शान्ति सम्झौताको अन्तिम किनारा लाग्छ त लाग्नका लागि त केही न केही यिनीहरूले पनि त्याग गर्नु पऱ्यो नि अनि नै हुन्छ अब म हामीले त विजय गऱ्यौँ अब हामी सर्वे सर्वा हौँ हामी पेलेर जान्छौँ भन्दा हिटलर गए माउसितुम गए तपाईँको कति मान्छेहरू चाहिँ संसारका नेताहरू चाहिँ पलायन भएर गएको स्थिति छ भने अब प्रचण्ड बाबुराम तपाईँलाई के छ भन्दाखेरि केपी ओली तपाईँको चाहिँ अहिले केपी ओलीको नि पारा देखिएकै छ महेश बस्नेतको नि पारा देखिएकै छ अब त्यसो भएको हुनाले अब उहाँहरूले पनि त्यो युगोलाई छोडेर शान्तिपूर्ण ढङ्गले उहाँहरूले शान्ति चाहने हो भने शान्तिपूर्ण आन्दोलनलाई अगाडि टुङ्गोमा पुर्याउनका निमित्त उहाँहरूले पनि गर्नुपर्छ यसरी दमन गऱ्यो भने भकुण्डलाई तपाईँ जति लातेले हान्नुहुन्छ त्यति उफ्रिने हो नि ग्राउन्डमा तपाईँ भकुण्ड राख्नुभयो लातेले जति हान्नुभयो त्यति उफ्रिन्छ नि भकुण्ड हो आन्दोलन भनेको त त्यही हो नि आगामी र कलाबी धेर चाहिन्छ र हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धन्यवाद मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो तपाईँ तपाईँको स्टुडियोलाई धन्यवाद र यी राजावादीहरूले एक ठाउँ बसेर आन्दोलन गर्ने शुभेच्छा मिलोस् पशुपतिले यिनलाई चाहिँ सद्बुद्धि दिउन् भन्ने आग्रह गर्दै बिदा हुन्छु हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सहायक महामन्त्री डम्बर प्रसाद शिवाकोटीसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार।